राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशंकर चौधरी। सुरुमा हेडलाइन्स न्युज। देशको प्रगतिशील शक्तिलाई कमजोर पार्ने प्रयास भइरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको तर्क। राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो कर्तव्य पालना गरिरहेको जिकिर। यस वर्षको बाढी पहिरोबाट घरमा क्षति पुगेकालाई अस्थायी आवास निर्माणका लागि तत्कालै रकम पठाउने राष्ट्रिय विपद न्यूनीकरणको भनाई। विपदबाट प्रभावितहरूका लागि खोज, उद्धार, राहत तथा पुनर्स्थापनाको काम गरिरहेको दाबी। सभापति देउवालाई प्रधानमन्त्री बनाउनका लागि हस्ताक्षर गर्ने एमाले सांसदहरूलाई हस्ताक्षर फिर्ता लिन नेकपा एमालेको आग्रह। कार्यकर्ताको भावनालाई केन्द्रबिन्दुमा राखेर एकतामा योगदान दिन नेता कार्यकर्तामा आह्वान। नेपालमा पछिल्लो 24 घण्टामा देशभर 2279 मा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 34 जनाको मृत्यु। विश्वभर अहिलेसम्म 10 लाख स्वास्थ्य कर्मीमा कोरोना संक्रमण भएको विश्व स्वास्थ्य संगठनद्वारा जानकारी। संक्रमणका कारण 1,15,000 को मृत्यु। र 12 वर्षीय अभिमन्यु मिश्रद्वारा सबैभन्दा सानो उमेरमा ग्रान्ड मास्टर बनेर चेस रेकर्ड कायम। पूर्व ग्रान्ड मास्टर काराकिनद्वारा बधाई। अब न्युज विस्तारमा सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको प्रगतिशील शक्तिलाई कमजोर पार्ने प्रयास भइरहेको बताउनु भएको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको प्रगतिशील शक्तिलाई कमजोर पार्ने प्रयास भइरहेको बताउनु भएको छ। शुक्रबार नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले देशभित्रको प्रगतिशील शक्तिलाई बदनाम गर्न र कमजोर पार्नका निम्ति अनेक खालका प्रयासहरू भइरहेको बताउनु भएको हो। उहाँले देशलाई अनुशासनहीन, उशृङ्खल र सामाजिक सभ्यताहरूको उल्लङ्घन गरेर स्तरहीन प्रवृत्तितर्फ धकेल्न खोजिएको पनि बताउनुभयो। हामीलाई समस्या राजनीतिक समस्या र राजनीतिक दलहरूले फिजाउने अराजकता, ती कुराहरू, अनुशासन उल्लङ्घन गर्नलाई बहादुरी ठान्ने प्रवृत्ति, यस्ता कुराहरूले अहिले पनि आन्दोलनको सङ्गठित तवरले घोषणा गर्ने, निषेधाज्ञा तोड्ने, उल्लङ्घन गर्ने, हामीलाई कसले के गर्न सक्छ भन्ने खालका भावना राख्ने, ती प्रवृत्तिहरू बढेका छन्। उहाँले नेकपा एमालेलाई जनताको बीचमा साख गिराएर ध्वस्त पार्न लागि पनि बताउनुभयो। उहाँले आफ्नै पार्टीको सरकार ढालेर प्रमुख प्रतिपक्षी दलको नेतृत्वमा सरकार बनाउनका लागि संसदीय अभ्यास र दलीय अनुशासनलाई समेत उल्लङ्घन गर्ने काम भएको बताउनुभयो। राजनीतिक मुद्दा आफ्नो ठाउँमा छन्। राजनीतिक थलोबाट मुद्दालाई अदालततिर पठाइएको छ। जनतामा जान नदिने, संसदमा त्यसको समाधान नहुने र अदालतबाट समाधान गर्ने, ती प्रयासहरू भइरहेका छन्। ती प्रयास सँगसँगै अदालतलाई दबाब दिनका लागि र खास गरेर प्रगतिशील शक्तिलाई बदनाम गर्नका लागि, त्यसलाई कमजोर पार्न, यसलाई छिन्न भिन्न पार्नका निम्ति अनेक प्रकारका प्रयास भएका। उहाँले निषेधाज्ञालाई तोडेर राजनीतिक दलहरू पुतला दहनमा लागेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो कर्तव्य पालन गरिरहेको जिकिर गर्दै राष्ट्रपति भण्डारीमाथि निकृष्ट तहमा ओर्लिएर गाली गलोज, अपमान र झुट्टा लाञ्छनाहरू लगाएर समाजलाई असभ्य बनाउन खोजिएको बताउनुभयो। यस वर्षको बाढी पहिरोबाट घरमा क्षति पुगेकालाई अस्थायी आवास निर्माणका लागि तत्कालै रकम पठाउने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाइएको छ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता विश्व प्रकाश शर्माले यस वर्ष मनसुनबाट प्रभावित भएकाहरूका लागि अस्थायी आवास बनाउनका लागि तत्कालै रकम पठाउने व्यवस्था मिलाइएको बताउनुभयो। उहाँले गत वर्षको मनसुनबाट क्षति भएका 20 जिल्लाका 3,349 वटा घरहरू पुनर्निर्माणका लागि 19,97,73,750 रुपैयाँ प्रथम किस्ता बापतको रकम सम्बन्धित जिल्ला विपद व्यवस्थापनको कोषमा पठाइएको पनि उहाँले जानकारी दिनुभयो। यस वर्ष जेठ 28 गतेसम्म सुरु भएको मनसुनका कारण देशभरका 32 जिल्लामा प्रत्यक्ष प्रभाव परेको उहाँले बताउनुभयो। मनसुनबाट आएको विपत्तिबाट 33 जनाको मृत्यु भएको, 30 जना बेपत्ता भएको र 32 जना घाइते भएको प्रवक्ता अर्यालले बताउनुभयो। बाढी पहिरोबाट 483 निजी घरहरू पूर्ण रूपमा क्षति भएको, 112 घरमा आंशिक क्षति भएको, 36 सरकारी कार्यालयमा क्षति भएको तथा 6 वटा सामुदायिक विद्यालयको भवनमा क्षति पुगेको उहाँले जानकारी दिनुभयो। यस्तै 22 वटा झुलङ्गे पुल, 13 वटा पक्की पुल, 2 वटा वित्तीय संस्थाको भवनमा क्षति भएको पनि उहाँले बताउनुभयो। उहाँले विपदबाट प्रभावितहरूका लागि खोज, उद्धार, राहत तथा पुनर्स्थापनाको काम गरिएको बताउनुभयो। मौसम पूर्व अनुमान महाशाखासँग समन्वय गरी विपद आउन सक्ने ठाउँमा प्राधिकरणले पूर्व सूचना प्रणालीलाई चुस्त दुरुस्त राखिएको उहाँले बताउनुभयो। 9 जिल्लाका 36 पालिकाहरूमा प्रभावमा आधारित पूर्व सूचना प्रणाली जडान गरिएको पनि उहाँले उल्लेख गर्नुभयो। यो वर्षको मनसुन जेठ 28 गतेबाट सुरु भयो र असार 1 र 2 गतेबाट नै जनधनको क्षति बनाएको छ। यो वर्षको मनसुनले खास गरी सिन्धुपाल्चोक र चाहिँ मनाङ जिल्लामा ठुलो चाहिँ जनधनको क्षति हुन पुगेको छ र फेरि पनि अब यो अस्ति 16 गतेदेखि फेरि वर्षा भएको छ, त्यसबाट पनि जनधनको क्षति हुन पुगेको छ। हालसम्म समग्र देशभरि 32 वटा जिल्ला चाहिँ प्रत्यक्ष प्रभावित भएको छ मनसुनबाट। यसमा 33 जनाको चाहिँ मृत्यु भएको छ, 30 जना चाहिँ बेपत्ता हुनुहुन्छ र 32 जना चाहिँ घाइते भएको विवरण चाहिँ हामीलाई प्राप्त भएको छ। हाल सुनसरी, मोरङ, पार्सा, सिन्धुपाल्चोक, मकवानपुर, सिन्धुली, ललितपुर, तनहुँ, लमजुङ र बाजुराका सडक खण्डहरू अवरुद्ध भएका र सडक डिभिजन कार्यालय स्थानीय तहहरूले अवरुद्ध सडक खुलाउने काम भइरहेको उहाँले बताउनुभयो। नेकपा एमाले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका लागि हस्ताक्षर गर्ने एमाले सांसदहरूलाई सोमबारसम्म हस्ताक्षर फिर्ता लिन आह्वान गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बसेको केन्द्रीय समितिक बैठकले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका लागि हस्ताक्षर गर्ने वरिष्ठ नेता माधव कुमार नेपाल पक्षधर सांसदहरूलाई सोमबार साँझ 5 बजेसम्म हस्ताक्षर फिर्ता लिन आग्रह गरेको प्रवक्ता प्रदीप गेवालीले बताउनुभयो। उहाँले बहुदलीय प्रणालीमा दलको निर्णय विपरीत दलका सदस्यले गरेको हस्ताक्षर अधिकृत हुने पनि सम्बन्ध पक्षलाई जानकारी गराउने निर्णय गरेको पनि बताउनुभयो। सञ्चारकर्मी साथीहरू, नेकपा एमाले केन्द्रीय कमिटीको 13औं बैठक भर्खरै सम्पन्न भएको छ। बैठकले विभिन्न महत्त्वपूर्ण निर्णयहरू र निर्णय प्रस्तावहरू पारित गरेको छ। बैठकले पार्टी एकतालाई सुदृढ पार्नका लागि नेता कार्यकर्तालाई आह्वान गरेको पनि प्रवक्ता गेवालीले जानकारी दिनुभयो। कार्यकर्ताको भावनालाई केन्द्रबिन्दुमा राखेर एकतामा योगदान दिन नेता कार्यकर्तामा आह्वान गरिएको छ। नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाह, नेपालको लोकतान्त्रिक आन्दोलनको अग्रणी शक्ति, देशभक्तिपूर्ण आन्दोलन र राष्ट्रियताको पनि एउटा महत्त्वपूर्ण आधार स्तम्भ र संविधान निर्माणको एउटा नेतृत्वदायी शक्ति भएको नाताले यो पार्टीको एकतामा यो मुलुकको लोकतन्त्र, यो मुलुकको कम्युनिस्ट आन्दोलन र यो मुलुकको राष्ट्रको भविष्य पनि धेरै हदसम्म जोडिएको हुनाले यो पार्टीको एकतालाई सुदृढ गर्न
हामीले पुनः एकचोटि सबै नेता कार्यकर्ताहरूलाई आह्वान गरेका छौँ। अहिले पार्टीभित्र देखा परेका केही समस्याहरूको कारणले देशभर जनतामा अलिकति निराशा पनि छ र विपक्षीहरूमा अलिकति उत्साह पनि छ। त्यस भएर सबै नेता कार्यकर्ताहरूलाई हाम्रो पार्टीको काँधमा रहेको ऐतिहासिक अभिभारालाई केन्द्रबिन्दुमा राखेर, जनचाहनालाई केन्द्रबिन्दुमा राखेर, कार्यकर्ताहरूको भावनालाई केन्द्रबिन्दुमा राखेर एकतामा कन्स्ट्रक्टिभ रूपले कन्ट्रिब्युसन गर्न, योगदान गर्नका निम्ति हामीले आह्वान गरेका छौँ। एमाले केन्द्रीय कमिटी बैठक शनिबार दिउँसो 3 बजे प्रधानमन्त्री निवास बालुवाटारमा पुनः बस्ने प्रवक्ता गेवालीले जानकारी दिनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा देशभर 2249 जनामा कोरोना संक्रमण भएको छ। देशभरका विभिन्न प्रयोगशालामा 10,596 जनाको परीक्षण गर्दा पीसीआर परीक्षणबाट 1,391 जनामा र एन्टिजेन विधिबाट 908 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै शुक्रबार थप 3,451 संक्रमण मुक्त भएर घर फर्किएका छन्। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामै थप 34 जनाको मृत्यु भएको पनि मन्त्रालयले जनाएको छ। हालसम्म 9,179 जनाले ज्यान गुमाइसकेका छन्। विगत केही दिन यता सप्तकोशी नदीको बहावमा उतार चढाव आइरहेको छ। पूर्व पहाडी भेगमा निरन्तर भइरहेको वर्षाले सप्तकोशीको जलस्तर बढिरहेको हो। सामान्यतया नदीको बहावमा 50 देखि 70 हजार क्युसेक प्रति सेकेन्ड पानी रहने कोशीको बहाव पूर्वी पहाडी भेगमा निरन्तरको वर्षासँगै बढ्दो क्रममा छ। आज साँझको मापन अनुसार कोशी ब्यारेज भएर 1,55,975 क्युसेक पानी बगिरहेको छ। कोशी ब्यारेज कन्ट्रोल रुमले दिएको जानकारी अनुसार 1,55,975 क्युसेक प्रति सेकेन्ड बहाव मापन हुँदा ब्यारेजका 24 वटा ढोका खोलिएका छन्। कोशीको पछिल्लो मापन अनुसार नदीको बहावमा निरन्तर वृद्धि भइरहेको छ। सुनसरी जिल्ला प्रशासनले सप्तकोशी नदीको जलस्तरमा घटबढको क्रम जारी रहे पनि अहिलेसम्म तटीय क्षेत्रमा भने कुनै पनि खतरा नरहेको बताइएको छ। प्रशासनले सबै तटबन्ध र स्पर सुरक्षित रहेको र नियमित अनुगमन समेत जारी रहेको बताइएको छ। निरन्तर वर्षा भइरहेको हुँदा नदीको बहाव जुनसुकै बेला बढ्न सक्ने भएकाले नदी तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन भने सूचित गर्दै आएको सुनसरी प्रशासनले जनाएको छ। वर्षाको कारण पर्सा जिल्लाको अधिकांश क्षेत्र डुबानमा परेको छ। सदरमुकाम वीरगञ्ज र ग्रामीण भेगका दर्जनभन्दा बढी गाउँहरू डुबानमा परेका छन्। वीरगञ्ज महानगरको रानीघाट, श्रीपुर, राधेमाई, रामगढवा, आदर्श नगर, चिनी मिल, आवास क्षेत्र, नगवा लगायतका क्षेत्र डुबानमा परेका छन्। वर्षाको पानी नालाबाट राम्रोसँग निकास नभएपछि कतिपयको घर तथा पसलहरूमा पनि पानी छिरेको स्थानीयले गुनासो गरेका छन्। प्लास्टिक जन्य फोहोर सडक र नालामा फाल्ने गरिएका कारण नाला जाम हुने गरेको हो। त्यसैगरी वर्षाले पर्साको ग्रामीण क्षेत्रको नदी र खोलाहरूमा पानीको सतह बढेर बस्ती डुबानमा परेका छन्। नदी र खोलाको बाढीले केही स्थानमा खेतीयोग्य जमिन समेत कटान गरेको छ। ओडिया नदीको पानीको सतह बढेर बाढी पस्दा जानकी टोलाको दसौता गाउँ डुबानमा परेको छ। पर्साकै हिस्बा, मुडली, लङ्गडी, धोबनी, आसबारी, गुलेरिया, जयमङ्गलापुर, सबैठाबा, घोरे, हसबा, मसिहानी, पर्सोनी भाटा, अमरपट्टी, गर्दौल, ठोडी लगायत अधिकांश गाउँ पनि डुबानमा परेको छ। अब पालो बिजनेस न्युजको। कृषिपथ मोबाइल एप सञ्चालन भएपछि जननी सामाजिक उद्यमी महिला सहकारी संस्थाले यो आर्थिक वर्षमा करिब 1 करोड बराबरको बाख्रा बिक्री वितरण गरेको छ।
पहिला व्यापारीलाई सम्पर्क गर्दा बिचौलियाले नाफा खाइदिने र समयमा बाख्रा बिक्री गर्न नसक्दा किसानहरू घाटा बेहोर्न बाध्य थिए। एक रिपोर्ट। बाँके जिल्लाको राप्ती सोनारी गाउँपालिकाको अधिकांश क्षेत्रमा वन जङ्गल छ। घर छेउ वरिपरि जङ्गल भएको कारणले राप्ती सोनारी गाउँपालिका 2 का किसानहरू बाख्रा पालनतर्फ आकर्षित भएका छन्। बाख्रा पालन गर्नका लागि गाउँमै रहेको जननी सामाजिक उद्यमी महिला सहकारी संस्थाले बिक्री वितरण तथा बाख्राहरूलाई चाहिने दाना उपलब्ध गराउँदै आइरहेको छ। सहकारीका सबै सदस्यहरूले बाख्रा पालन गरेर आम्दानी गरिरहेका छन्। पहिला किसानहरूले सहकारीलाई र सहकारीले व्यापारीहरूलाई बिक्री गर्दा बिचौलियाले नाफा खाइदिने र बिक्री हुन धेरै समय लाग्दा किसानहरूले घाटा बेहोर्ने परेको थियो। तर नेपाल घरेलु तथा साना उद्योग महासंघ बाँके शाखाले गएको वर्षदेखि केयर कृषि पथ मोबाइल एप सञ्चालनमा ल्याइएपछि किसानहरूलाई मात्र नभएर सहकारीहरूलाई पनि सहज भएको छ। कम समयमा बिक्री हुने र बिचौलियाहरू पस्न नपाइने भएपछि संस्थाले एपको माध्यमबाट 1 करोड बराबरको बाख्रा बिक्री गरेको सहकारीका अध्यक्ष गणेश खत्रीले बताउनुभयो। अहिले यो कृषिपथ मोबाइल एप्स आइसके पछाडि हामीले आफूले उत्पादन गरेका वस्तुहरूलाई चाहिँ त्यो एप्समा राख्ने, त्यस पछाडि चाहिँ अब व्यापारीहरूबाट कन्ट्याक्ट भएर पनि हामी बेच्ने काम गर्छौँ। अहिले हामी झन्डै यो एप्स आए पछाडि 1 करोडको काम हामीले गरेका छौँ र यो अब यसमा हामीले एप्समा चाहिँ अझै राख्नुपर्ने त्यसको लागतहरू यसरी अहिले एप्सबाट सजिलो पनि भएको छ हामीलाई काम गर्न। गाउँका मानिसहरूले बाख्रा पालनबाट राम्रो आम्दानी गर्न थालेपछि विगत लामो समयदेखि बसोबास गर्दै आएकी दिलकुमारी शर्माले पनि बाख्रा पालन सुरु गर्नुभएको छ। दिलकुमारीसँग अहिले एउटा बोयर बोका र स्थानीय जातका 30 बढी बाख्रा पाठापाठी छन्। गाउँको सहकारीले बाख्रा पालनमा सहयोग गर्ने भएपछि अहिले उनी आधुनिक तरिकाको बाख्रा र खोर निर्माणमा लगानी गरेको बताउनुभयो। पहिला त यस्तै खेती किसान मात्र गर्ने, 1-2टा बाख्रा पाल्ने बहुत थियो। सबैले गर्दाखेरि अब आफूले पनि गरौँ जस्तो लाग्यो होइन। त्यस्तै खाली बसेर पनि के गर्ने, त्यही भएर बाख्रा 1 वर्ष किनेको त 1 वर्ष भयो, तर यो के भन्छन् फारम खोलेको त 1 वर्ष पुग्यो। पछि गएर ठुलो आम्दानी बढाउने सोच छ। अब बाख्रा उन्नत खालका बाख्रा छैनन्, यिनी काठे हुन्, यस्तै गाउँघरमा खरिद गरेको। अनि राम्रा बाख्रा किन्ने विचार छ। भर्खर एउटा बोगा ल्याएँ भयो। लगानी त यो गोठलाई त भइसक्यो, 2.5-3 लाख भइसक्यो गोठलाई बनाएको त लगानी। राप्ती सोनारीका धेरै सहकारी संस्थाहरूले कृषकहरूसँग साझेदारी गरेर काम गरिरहेका छन्। किसानहरूले उत्पादन गरेका खाद्यान्न तथा बाख्रा, कुखुरा लगायतका उपजहरू खरिद बिक्री तथा वितरण गरिरहेका छन्। यसरी किसानहरूले उत्पादित चीज वस्तु सजिलै बिक्री वितरण गर्नका लागि नेपाल घरेलु तथा साना उद्योग महासंघले सञ्चालन गरेको कृषि पथ मोबाइल एपलाई स्थानीय सरकारले पनि प्रयोग गरेर प्रभावकारी बनाइदिए किसानहरूले बिचौलियाबाट सधैँको लागि छुटकारा पाउने थिए। तिनाउ खोला वरपरका स्थानीयले काली गण्डकी तिनाउ बहुउद्देश्य डाइभर्सन आयोजना आफूहरूको अहितमा रहेको भन्दै विरोध गरेका छन्। स्थानीयले अर्थमन्त्री विष्णु पौडेलले चुनावी नाराका रूपमा आयोजनालाई अघि सारेको आरोप लगाइएका छन्। एक रिपोर्ट। तिनौ खोला वरपरका स्थानीयले काली गण्डकी तिनाउ बहुउद्देश्य डाइभर्सन आयोजना आफूहरूको अहितमा रहेको भन्दै विरोध गरेका छन्। केन्द्रीय सरकारले गण्डकी प्रदेशको भूगोल, प्राकृतिक स्रोत र सम्पदामाथि नै अतिक्रमण गरेको भन्दै उनीहरूले योजना बन्नेमा तिनाउ बजार नै जोखिममा पर्ने बताए।
अहिले पनि बुटवल र आसपासका बासिन्दाले पिउने पानीको समस्या भोग्नु परिरहेको भन्दै उनीहरूले आयोजना बनेको अवस्थामा खेतबारीमा पनि सिँचाइको समस्या हुने दाबी गरेका छन्। कालीगण्डकी उपत्यकामा रहेका 10 वटा स्थानीय तह अन्तर्गतको जग्गा मरुभूमिमा परिणत हुने र पानीको हाहाकार हुने स्थानीयको भनाइ छ। स्थानीयले अर्थमन्त्री विष्णु पौडेलले चुनावी नाराका रूपमा आयोजनालाई अघि सारेको आरोप लगाएका छन्। उनीहरूले मन्त्री पौडेलले अर्थमन्त्रीको पदसँग साटकाट गरेर बुटवललाई राजधानी बनाउने यसअघिको एजेन्डा पनि छोडेको र जनतालाई फेरि एकपटक भुलाउनको लागि चुनावी एजेन्डाको रूपमा आयोजना अघि सारेको दाबी गरे। सबै विष्णु पौडेलका लागि चुनावी नारा हुन्। एउटा कुरो त के हो भन्दाखेरि उहाँले पहिला आजभन्दा 9 वर्ष अगाडि यो तपाईँको नुवाकोट पारीपुटोल एउटा त्यो बाटोको उद्घाटन गर्दा अथवा त्यो शिलान्यास गर्दाखेरि म आफू स्वयं पनि थिएँ। त्यो बाटो अहिलेसम्म पिच भएको छैन, 9 वर्ष भयो। कालीगण्डकी कोरिडोरलाई चाहिँ यता नदिने भनेर कालीगण्डकी प्रदेश गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्ण पोखरेल नेपालीजीले यिनी चाहिँ विरोध गरिसक्नु भएको छ र कालीगण्डी कोरिडोरको यता पाल्पा रामपुरतिरका भेगका त्यहाँका बस्तीका जनसङ्ख्या समुदायले यो हामीले गर्न दिँदैनौँ, यो हुँदैन, यहाँ त्यो भयो भने हामी सुक्खा हुन्छ, हाम्रो खेती योग्य जमिन पनि हाम्रो बाँझोपन रहन्छ, यसलाई हामीले गर्न दिँदैनौँ भनेर एउटा समिति गठन गरेर अहिले विरोधको कार्यक्रम उहाँले लिइराख्नु भएको छ। गण्डकी प्रदेशले आफ्नो प्रदेशको जैविक विविधता पर्यावरण पर्यटनमा असर पार्ने भएकाले बनाउन नदिने बताएको छ। संघीय सरकारले यस परियोजना निर्माणको लागि प्रदेश तथा स्थानीय सरकारसँग कुनै प्रकारको समन्वय नगरेको गुनासो पनि गण्डकी प्रदेशले गरेको छ। संघ सरकारले एकतर्फी रूपमा कालीगण्डकी तिनाउ बहुउद्देश्य डाइभर्सन आयोजना बनाउने निर्णयलाई संघीयता र संविधानमाथिकै प्रहारको रूपमा प्रदेश सरकारले लिएको छ। पर्यावरण विज्ञहरूले आयोजना बनाएमा चितवन राष्ट्रिय निकुञ्जमा पानीको बहाव कम भएर जलचरहरू मासिने र विश्व सम्पदा सूचीबाट पनि हट्न सक्ने आशंका व्यक्त गरेका छन्। कालीगण्डकी केवल नदी मात्रै नभई सभ्यता पनि भएको भन्दै कालीगण्डकीको सभ्यता र संस्कृति मास्नु नहुने तर्क स्थानीयको छ। कालीगण्डकीको पानी डाइभर्ट गरेर तिनाउमा मिसाएमा संस्कृतिको धरोहरको रूपमा रहेको देवघाटमा पनि पानीको अभाव हुन सक्ने आकलन त्यहाँका बासिन्दाले गरेका छन्। कालीगण्डकी तिनाउ बहुउद्देश्य डाइभर्सन आयोजना निर्माणको सम्बन्धमा केन्द्र सरकार र प्रदेश सरकार बीच प्रभावकारी समन्वय हुन नसक्दा यो आयोजना विवादित बनेको छ। 3 तहका सरकारलाई संविधानले अनुसूचीको 5, 6, 7, 8 र 9 मा एकल अधिकार र साझा अधिकारका रूपमा उल्लेख गरेको छ। अब पालो इन्टरनेशनल न्यूजको। विश्व स्वास्थ्य संगठन WHO ले कोरोना भाइरस कोभिड-19 संक्रमणका कारण 1,15,000 स्वास्थ्यकर्मीको ज्यान गएको बताइएको छ। नियमित मिडिया ब्रिफिङमा विश्व स्वास्थ्य संगठन प्रमुख डाक्टर टेड्रोस आधानोमले 18 महिनादेखि कोरोना महामारीमा अग्रपङ्क्तिमा खटिरहेका विश्वभर 1,15,000 स्वास्थ्यकर्मीको मृत्यु भएको बताए। संक्रमितको पहिचान र उपचार नियन्त्रण र व्यवस्थापनमा खटिएका मध्ये हाल 10 लाख कोरोना संक्रमित रहेको समेत उनले बताए। 2021लाई स्वास्थ्य तथा स्याहार कर्मीको अन्तर्राष्ट्रिय वर्षको रूपमा मनाउँदा लैङ्गिक असमानताको मुद्दालाई प्राथमिकताका साथ राख्नुपर्ने उनको भनाइ थियो। महिला स्वास्थ्यकर्मीलाई समान सुविधा र महत्त्व दिनुपर्ने भन्दै उनीहरूमाथि हुने भेदभाव र हिंसालाई रोक्न सबै एकजुट हुनुपर्नेमा उनको जोड थियो। अब पालो स्पोर्ट्स न्यूजको। 12 वर्षीय अभिमन्यु मिश्रले सबैभन्दा सानो उमेरमा ग्रान्ड मास्टर बनेर चेसमा रेकर्ड बनाएका छन्। मिश्रले यसअघिको रेकर्डलाई 2 महिनाको फरकले उछिनेका हुन्। अभिमन्यु 12 वर्ष 4 महिना 25 दिनमा ग्रान्ड मास्टर भएका हुन्। यसअघि रसियाका सर्गे
काराकिलले 12 वर्ष 7 महिनाको उमेरमा ग्रान्ड मास्टरको टाइटल पाएका थिए। सन् 2002मा रेकर्ड बनाइएका काराकिलले 19 वर्षसम्म रेकर्ड कायम राख्न सफल भएका थिए। यो रेकर्ड अभिमन्युले उछिनिएपछि chess.com सँग कुराकानी गर्दै काराकिलले भनेका छन्, ढिलो चाँडो यस्तो हुन्छ भन्ने मलाई थाहा थियो। यो रेकर्ड अब आफ्नो नभएको र अलिकति दुखित छु, तर उसलाई बधाई पनि दिन चाहन्छु। भविष्यमा अग्रपङ्क्तिको खेलाडीका रूपमा उसलाई देख्न मन छ बताउनुभयो। अभिमन्युले ग्रान्ड मास्टरको रेकर्ड बनाउन पछिल्लो समय बुडापेस्ट हङ्गेरीमा रहेर लगातार चेस प्रतियोगिताहरू खेलेका थिए। त्यही क्रममा 2 महिना अघि उनले 2वटा ग्रान्ड मास्टर नर्म बनाइसकेका थिए। तेस्रो नर्मका लागि उनले GM मिक्स टुर्नामेन्टमा ग्रान्ड मास्टर लियोन मेन्डोन्कालाई हराएका थिए। अभिमन्युले यसअघि 9 वर्षको उमेरमा नेसनल मास्टरको रेकर्ड बनाएका थिए। 10 वर्ष 9 महिना 20 दिनमा उनले सानो उमेरमा इन्टरनेसनल मास्टर IM बनेर रेकर्ड पनि बनाइसकेका छन्। उनले 2.5 वर्षको उमेरदेखि चेस खेल्न थालेका हुन्। हामी न्युज बुलेटिनको अन्तमा आइपुगेका छौँ। जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। देशको प्रगतिशील शक्तिलाई कमजोर पार्ने प्रयास भइरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको तर्क। राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो कर्तव्य पालना गरिरहेको जिकिर। यस वर्षको बाढी पहिरोबाट घरमा क्षति पुगेकालाई अस्थायी आवास निर्माणका लागि तत्कालै रकम पठाउने राष्ट्रिय विपद न्यूनीकरणको भनाई। विपदबाट प्रभावितहरूका लागि खोज उद्धार राहत तथा पुनर्स्थापनाको काम गरिरहेको दाबी। सभापति देउवालाई प्रधानमन्त्री बनाउनका लागि हस्ताक्षर गर्ने एमाले सांसदहरूलाई हस्ताक्षर फिर्ता लिन नेकपा एमालेको आग्रह। कार्यकर्ताको भावनालाई केन्द्रबिन्दुमा राखेर एकतामा योगदान दिन नेता कार्यकर्तामा आह्वान। नेपालमा पछिल्लो 24 घण्टामा देशभर 2279मा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 34 जनाको मृत्यु। विश्वभर अहिलेसम्म 10 लाख स्वास्थ्य कर्मीमा कोरोना संक्रमण भएको विश्व स्वास्थ्य संगठनद्वारा जानकारी। संक्रमणका कारण 1,15,000 को मृत्यु। र 12 वर्षीय अभिमन्यु मिश्रद्वारा सबैभन्दा सानो उमेरमा ग्रान्ड मास्टर बनेर चेस रेकर्ड कायम। पूर्व ग्रान्ड मास्टर काराकिनद्वारा बधाई। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।